सन् 1756 को जुन महिनामा कलकत्ताको हुगली नदीस्थित फोर्ट विलियमसनको गढसेनाबाट 144 बेलायती पुरुष र 2 महिलालाई बङ्गालका नायब सिराज उद्दौलाहले बन्दी बनाए। तीमध्ये 64 जनालाई नवाबले एक अत्यन्तै सानो कक्षमा राखे, जसमध्ये 20 जनाभन्दा कमले त्यो निसासिने गर्मीको पराकाष्ठ नागेको सेलमा रात बिताएर जीवित रहे। त्यो भयानक दिनदेखि कसैलाई कैद गरिने दण्डकक्ष, जहाँ एकपटक पसेपछि उम्कने सम्भावना नरहेको ठाउँलाई ब्ल्याक होल भन्ने गरिन्छ। ब्रह्माण्डका सबैभन्दा रहस्यमय वस्तु ब्ल्याक होल्सहरू पनि सिराज उद्दौलाहको यस्तै कक्ष जस्तै छन्। एकपल्ट कुनै पनि वस्तु ब्ल्याक होल्सको इभेन्ट होराइजनबाट पर धकिलियो भने त्यसको पिञ्जडाबाट निस्कन असम्भव हुन्छ। ब्ल्याक होल्सको इभेन्ट होराइजनलाई बुझ्न कुनै जोडले झरिरहेको झरनाको कल्पना गर्न सकिन्छ। जब हामी झरना खस्ने ठाउँदेखि अलि टाढा हुन्छौँ, तब हामी पौडिएर अथवा डुङ्गाको सहायताले एक सुनिश्चित ठाउँमा आइपुग्छौँ। तर जति जति झरनाको मुख नजिक पुग्छौँ, फर्केर आउन त्यति नै गाह्रो हुने गर्छ। यदि एकपटक हामी झरना झर्ने ठाउँमै पुग्यो भने हामी त्यस झरनामा बिलाउने निश्चित छ। त्यो झरना झर्ने ठाउँ जस्तै ब्ल्याक होलको झर्ने ठाउँलाई इभेन्ट होराइजन भनिन्छ। जोन व्हीलर, जसले संयुक्त राज्य अमेरिकामा अल्बर्ट आइन्स्टाइनको सापेक्षतावादको सिद्धान्तमा आधारित खोजलाई बरकरार राखी, उनले ब्ल्याक होल्सको कपाल हुँदैन भनेर दावी समेत गरेका थिए। के हाम्रो सूर्यभन्दा अर्बौँ खर्बौँ गुणा ठुला हुन सक्ने यस्ता वस्तुहरूको कपाल पनि हुन सक्छ? ब्ल्याक होल्सहरूको भविष्यवाणी सबैभन्दा पहिले जोन मिसेलले गरेका थिए। 18 शताब्दीमा उनले सूर्यभन्दा 500 गुणा ठुला ताराहरूको प्रकाश पृथ्वीमा नआइपुग्ने दावी गरेका थिए। मिसेलले न्युटनको गुरुत्वाकर्षण सम्बन्धी सिद्धान्त अनुसार यो नतिजामा पुगेका थिए कि जब ताराहरू हाम्रो सूर्यभन्दा 100 गुणा ठुला हुन्छन्, उनीहरूको गुरुत्वाकर्षण यति विशाल हुन्छ कि त्यस्ता ताराहरूको सतहबाट निस्कने प्रकाशलाई गुरुत्वाकर्षणले सतह बाहिर जाने दिँदैन। यस्ता ताराहरूलाई उनले अँध्यारो ताराको संज्ञा दिएका थिए। तर ब्ल्याक होल्सहरू मिसेलले कल्पना गरेका ताराहरूभन्दा बिल्कुलै फरक छन्। ब्ल्याक होल्सहरू सूर्यभन्दा कयौँ गुणा ठुला ताराहरूको जीवनको अन्त्यमा बन्ने वस्तु हो। जब यस्ता ताराहरू आफ्नो जीवनको अन्त्यतिर आउँछन्, एक शानदार रूपमा विस्फोट हुन्छन्, जसलाई सुपरनोभा एक्सप्लोजन भनिन्छ। सुपरनोभाको विस्फोटपछि ताराको बिचमा बाँकी रहेका न्युट्रोनहरूको गुरुत्वाकर्षण यति ठुलो हुन्छ कि बाँकी रहेको सबै पिण्ड एक बिन्दुमा आएर सङ्कुचित हुन्छ। जोन व्हीलर जब एउटा कन्फरेन्समा गुरुत्वाकर्षणले सङ्कुचित बनाएको वस्तुहरूको कुरा गर्दै थिए, उनले यो वाक्यांश कैयौँ पल्ट प्रयोग गरे। एकजना मानिसले तिमी गुरुत्वाकर्षणले सङ्कुचित बनाएको वस्तु भन्नुको साटो ब्ल्याक होल्स किन भन्दैनौ भनेर प्रश्न गरेपछि जोन व्हीलरले ब्ल्याक होल शब्दको प्रयोग गर्न थाले र यो शब्द सर्वत्र रूपमा प्रयोग हुन थाल्यो। ब्ल्याक होलको इभेन्ट होराइजन पार गरेर यदि कुनै पनि वस्तु त्यसभित्र पस्न गएमा वस्तुले आफ्नो वास्तविक आकारलाई यथावत राख्न सक्दैन। मानिलिउँ कि कुनै एउटा किताब ब्ल्याक होलको इभेन्ट होराइजन पार गरेर भित्र पस्यो, अब उक्त किताबको आकारमा के परिवर्तन आउँछ त? किताबको सबैभन्दा तल्लो भागमा माथिल्लो भागभन्दा यति धेरै गुरुत्वाकर्षण बल हुन्छ कि किताबको तलको भाग गुरुत्वाकर्षणले तानिएर कुनै चाउमिन अथवा स्प्यागेटीको त्यान्द्रा जस्तै लम्बिन्छ। यसै कारणले गर्दा यो प्रक्रियालाई स्प्यागेटिफिकेसन भनिन्छ। एकपटक यसरी स्प्यागेटी चाहिँ बनेको कुनै पनि वस्तुमा रहेको सूचना, जस्तै किताबका पङ्क्तिहरू, त्यसको रङ आदिको सूचना हराएर ब्ल्याक होलको 3 कुरामा परिणत हुन्छ। पहिलो ब्ल्याक होलको पिण्ड, त्यसमा रहेको विद्युतीय चार्ज र ब्ल्याक होलको कोणीय गति अर्थात् एङ्गुलर मोमेन्टम। यी 3 कुराबाट मात्रै कुनै एउटा ब्ल्याक होललाई अन्य ब्ल्याक होलबाट छुट्याउन सकिन्छ। यसै कारणले गर्दा जोन व्हीलरले कपाललाई ब्ल्याक होलका अन्य गुणहरूको रूपक अर्थात् मेटाफोरको रूपमा लिएका थिए। मानिसहरूको कपालमा हुने डिएनएले गर्दा एउटा मानिसबाट अर्को मानिसलाई छुट्याउन वा पहिचान गर्न सजिलो हुने गर्छ। तर ब्ल्याक होलको पिण्ड, विद्युतीय चार्ज र एङ्गुलर मोमेन्टम बाहेक यसमा यस्तो कुनै विशेष गुण वा चिन्ह हुँदैन जसले गर्दा एउटा ब्ल्याक होलबाट अर्को ब्ल्याक होललाई छुट्याउन सकियोस्। यसै कारणले गर्दा भौतिक शास्त्रमा ब्ल्याक होल ह्याभ नो हेयर भन्ने गरिन्छ।